आज मङ्गलबार पनि प्रायः जसो लिडर सत्सङ जस्तै लाग्छ मलाई। धेरै बाहिरबाट पनि आउनु भएको छ, हाम्रो मोरङ बेलबारीबाट आउनु भएको छ, त्यसै गरी कञ्चनपुरबाट आउनु भएको छ, त्यसै गरी परमेश्वरले झोर शाखाबाट काठमाडौँबाट पनि आउनुभएको छ, इटहरीबाट पनि आउनु भएको छ, लगायत भुटोलदेखि धेरै शाखाबाट आज परमेश्वरको महिमाको लागि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै परमात्मा पिताको आशीर्वाद दिइसकेको छ, धन्यवाद गर्छु। महान अनि शक्तिशाली महिमाको स्रोत आशीर्वादको धनी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा परमेश्वर पिताको योजना मङ्गलबारको बसाइमा छौँ। परमेश्वरका मिठा मिठा वचनबाट बनेका भजन, वचनबाटै बनेका गवाईहरू यति धेरै सुन्दा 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 हाम्रो विश्वास निर्माण भएको छ। जब विश्वास निर्माण भयो तब सबै जीवनका समस्याबाट हामी छुटकारा र उद्धार यसु मसीहको नाउँमा परमेश्वरले दिइसक्नु भएको छ। परमेश्वर हामी सबको पिता हुनुहुन्छ। हिजोको दिनमा परमात्मा परम ईश्वर ईश्वर भनिन्थ्यो, तर उहाँसँग के नाता, के सम्बन्ध, के अधिकार, उहाँसँग विश्वास गर्दा के फाइदा छ, के उन्नति छ, यो हामीलाई थाहा थिएन। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु यसु मसीहको नाउँमा। जब हाम्रा गुरु यसु मसीह यो संसारमा आउनुभयो तब उहाँले ईश्वरीय शक्तिलाई प्रकट गर्नुभयो, ईश्वरीय माया प्रेमलाई परमेश्वरले प्रकट गर्नुभयो, ईश्वरका शक्ति र महिमालाई यसुमा तपाईँ हाम्रो अगाडि प्रकट गरिदिनुभयो। त्यस कारण म मेरो आत्माको गुरु यसु मसीहलाई पनि एकदमै हृदयबाटै धन्यवाद गर्छु, जसको सेक्रिफाइसको कारण, बलिदानको कारण आज तपाईँ हाम्रा विभिन्न पापहरूलाई, अपराधहरूलाई, सङ्कष्टहरूलाई मोक्ष गराउनु भएको छ। संसारको मान्छे मोक्ष गराउनको लागि एउटा गङ्गाजीमा डुब्नुहुन्छ, मोक्ष गराउनको लागि व्रत बस्नुहुन्छ, तीर्थ जानुहुन्छ, तर आफैसँग भएको परमेश्वरबाट अलग हुनुभएको छ। भएको टिप्न खोज्दा पोल्टाको घुमेको पत्तै छैन, तर आज हामीले हाम्रै पोल्टामा परमेश्वरलाई पाएका छौँ। उहाँका सामर्थ, उहाँको अधिकार, उहाँको योग्यता, उहाँको शक्तिद्वारा आज परमात्मा पिताले हजुर हाम्रो जीवनमा स्वर्ग प्रकट गर्नुभएको छ। जे बोल्यो त्यही प्रकट भएको छ। कस्तो बदलिएर परमेश्वरले कसरी बदलेर देखाउनु भएको छ। हिजोको दिनमा कस्तो आउनु भएको थियो, आज कस्तो हुनुहुन्छ, हेर्दा हेर्दै आश्चर्य र उदेक लाग्छ। परमात्मा तपाईँको काम कति छिटो, कति जीवित, कति सजिलो काम गरी देखाउनु भयो परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। परमेश्वरले आज यस्ता यस्ता सामर्थ्य कार्य गरेर देखाउनु भएको छ। परमेश्वर हामी सबको मनको कुरा जान्नुहुन्छ। परमेश्वरले हाम्रो मुखबाट शब्द व्यक्त गर्नुभन्दा पहिल्यै मेरो बच्चालाई के कुराको खाँचो छ पहिल्यै जान्नुहुन्छ, र आज कार्य गरेर पनि परमात्मा पिताले देखाइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनि शक्तिशाली परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। जसरी आज झरी बर्सेको छ, जति ठुला ठुला थोप्ला पानी पर्छ त्यति छिटो जमिन भिजाउँछ, त्यस्तै जति हामीले ठुलो विश्वास गर्छौँ त्यति हामी आशीर्वादले भिजेका हुन्छौँ, वचनले भिजेका हुन्छौँ, उत्साहताले भिजेका हुन्छौँ। जब जमिन भिज्छ तब बाली नाली उमार्छ, जब वचनले यो हृदय भिज्छ तब स्वर्गका आशिषहरू उम्रिसकेको छ। परमात्मा पिताले बढाइसक्नु भएको छ,
आशीर्वादहरू यसु मसीको नाउँमा प्रकट होस् भनेपछि भइसकेको छ। यस्तो योग्यता, यस्तो शक्ति, यस्तो तागत परमात्मा पिताले आज तपाईँ हामीलाई स्वयं उहाँको वचन भएर काम गरेर देखाउनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाउँमा। जसरी घर कमजोर भयो भने पानी चुहिन्छ, घर त घर तर पानी चुहिन्छ, पानी चुहिने के घर, त्यो घरको के अर्थ? अहिले बत्ती गयो त, बत्ती गयो त हामीले कार्यक्रमै स्टप गर्नु पर्यो त परेन, फेरि जेनेरेटर छ त फेरि हामीले कार्यक्रम सञ्चालन गरिहाल्यौँ, किनकि विकल्प छ नि त हाम्रो, होइन? त्यस्तै त हिजोको दिनमा हामी संसारको चिज वस्तुमा थियौँ, हाम्रो लागि संसारको चिज वस्तु भन्दा हाम्रो विकल्प केही पनि थिएन, तर आज हाम्रो लागि कार्य गर्ने, हाम्रो लागि महिमा दिने परमेश्वर हामी सँगै हुनुहुन्छ, हाम्रो लागि सदा सर्वदा परमेश्वरले कार्य गरिरहनु भएको छ, कार्य प्रकट गरिरहनु भएको छ। परमात्मा पिता हजुर हुनुहुन्छ, परमात्मा पिता हजुरमा सम्भव छ, हजुरको महिमा देखाउनु, हजुरको आशीर्वाद दिनु। यसुमा मैले पाइसकेँ पिता, धन्यवाद गर्छु यसुमा सिको नाउँमा भनेपछि जो खाँचो छ, जो जरुरत छ, मागेको आँटेको चिताएको भन्दा पनि प्रशस्तताको भण्डार परमेश्वरले उघारेर तपाईँ हामीले सम्हाल्नै नसक्ने आशीर्वाद पिताले दिइसक्नु भएको छ। परमेश्वर ख्याल खण्डाको परमेश्वर होइन, कुनै धर्मको परमेश्वर होइन, कुनै मानिसले बनाएको परमेश्वर होइन। हिजोको दिनमा मानिसले बनाएको ईश्वर मान्थ्यौँ, तर आज हामीलाई बनाउने परमेश्वर मानेका छौँ, उहाँसँग भरोसा गरेका छौँ, उहाँसँग मन दिएका छौँ, उहाँका प्रत्येक वचनलाई हृदयमा राखेका छौँ, मुखबाट बोलेका छौँ। परमात्मा तपाईँले काम गरिसक्नुभयो, बोलेपछि परमेश्वरले काम प्रकट गरिसक्नुभयो। अघि हाम्रो पार्वती म्यामले पनि बताउनु भयो, गवाही होइन, परमेश्वरसँग जब आदर सम्मान बिउलाई प्रार्थना गर्नुभयो, जब प्रार्थना गरेर तल्लो सिँढीमा चढ के अरे ओर्लिँदै हुनुहुन्थ्यो, तब उहाँले जो इच्छा गर्नुभएको थियो त्यो इच्छा गरेको खबर काम पुरा भयो भनेर खबर उति बेला आइहाल्यो, उति बेलै आइहाल्यो, उति बेलै काम गर्नुहुन्छ परमेश्वरले। त्यस्तो छ सय पुगेको सुगर कन्ट्रोल गरिदिनु हो। एकचोटि त यस्तो अवस्थामा आउनुभएको थियो, बाँच्नु पनि हुन्न जस्तो अवस्थामा आउनुभएको थियो, पुरै शरीर गलिसकेको अवस्थामा ब्लिडिङ भएर, होइन, महिनौसम्म ब्लिडिङ भएर धेरै फलिएर आउनुभएको थियो, बाँच्नु होला जस्तो लागेको थिएन। तर आज परमेश्वरमा आशा गर्नुभयो, भरोसा गर्नुभयो, आज उहाँद्वारा परमेश्वरले यस्ता सामर्थ्य कार्य गरेर देखाउनु भयो, उहाँ मात्र बाँच्नु भएन, उहाँको कारण हरेकलाई बचाउने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। परमात्मा हजुर जान्नुहुन्छ, यति आज्ञाकारी हुनुहुन्छ, यति आज्ञाकारी, यति वचन पालन गर्नुहुन्छ, जो वचन पालन गर्नुभएको छ प्रतिफल पनि परमेश्वरले प्रत्यक्ष रूपमा आँखाको अगाडि पिताले देखाइसक्नु भएको छ। जति नम्र बन्छौँ, जति दीन बन्छौँ, त्यति परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। जति संसारकोले तुच्छ पार्नुहुन्छ, परमेश्वरले अरू उच्च तपाईँलाई यसो मसीमा पारिसक्नु भएको छ। जति विश्वासमा बढ्नुहुन्छ, जति वचनमा ध्यान दिनुहुन्छ, परमेश्वरले नि भन्नुभएको छ, मेरो बच्चाहरू बत्ती बालेर कसैले पाथीले त छोप्दैन, खाट मुनि त राख्दैन, बत्ती बाले त बत्तीलाई सधैँ माथि राखेको हुन्छ। त्यस्तै तिमी भनेको जगतको ज्योति हौ, तिमीलाई मैले माथि राखेको छु, समस्याले तिमीलाई छुनै सक्दैन, बाधा रुकावटले तिमीलाई छुनै सक्दैन। जसरी हामी बसेर यो तिनलाई छुन सक्दैनौँ, त्यस्तै त दुस्साहमा धेरै तल छ, त्यसले हामीलाई छुनै सक्दैन। उसले केही समय यसो हालतको नाच नाच्न सक्ला, तर त्यो उसले नाचेको त्यो नाचलाई रियालिटी सम्झेर जब
मुखबाट बोल्नुहुन्छ तब ऊ हावी भएर तपाईँमा काम गर्न सुरु गर्छ।